नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु बजारमा आज ठुलो अङ्कको गिरावट भयो 31 अङ्कले बजार घट्न पुगेको छ र यो बीचमा बजारमा हामीले हेर्ने हो भने पछिल्लो केही कारोबार दिन यता मार्केट त्यति राम्रो देखिएको छैन बजारको लय चाहिँ घट्दो क्रममा नै देखिएको छ र यो बीचमा चाहिँ केही राजनीतिक कुराहरूले पनि बजार घट्नलाई चाहिँ प्रोत्साहन गरिरहेका छन् तथापि मार्केट घटेर धेरै तलसम्म जाने खतरा त त्यति साह्रो छैन ताकि हामी धेरैजना साथीहरू चाहिँ बजार घट्दै गर्दा होइन बजारमा दुई चार दिन करेक्सन आउँदै गर्दा हाम्रो धेरै आत्तिने बानी हुन्छ होइन अब त्यस्तो ठुलो गिरावट होइन अब धेरै समयसम्म मार्केट घटेर तल जाने भन्ने त छैन तर अहिलेसम्म हेर्ने हो भने बजारको गिरावटलाई चाहिँ हामीले एउटा साइडवेज ट्रेन्डभित्रकै गिरावट भनेर चाहिँ बुझ्न सकिन्छ खास गरी साइडवेज मार्केटमा चाहिँ कस्तो हुन्छ भने कम्पनीहरूको प्राइस अथवा नेप्सेको इन्डेक्स केही समय बढ्यो भने त्यस पछाडि केही समय गिरावट हुने एउटै लाइनतिर चाहिँ लगभग स्थिर भएर नै इन्डेक्स चाहिँ चल्ने गर्दछ सो अहिलेको मार्केटलाई पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ यो साइडवेजभित्रकै अहिले चाहिँ ट्रेन्ड चलिरहेको छ होइन जस्तो कि मार्केटले हामीले हेर्ने हो भने स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा कति बेला थियो भने लगभग यो 2000 बिन्दुदेखि मार्केट बढेर 3000 पुग्यो होइन यो बिचमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग 50% आसपासको रिटर्न चाहिँ नेप्सेको इन्डेक्समा मात्रै रहेको छ होइन नेप्सेको इन्डेक्समा मात्रै 50% आसपासको रिटर्न आइसके पछाडि त्यसपछि समग्रमा मार्केट चाहिँ यत्तिको करेक्सन आउनु होइन 3000 पुगेको इन्डेक्स घटेर 2400 आउनु अनि त्यस पछाडि केही टाइमसम्म चाहिँ मार्केट साइडवेज बस्नु भनेको चाहिँ नयाँ कुरा होइन होइन हामी लगानीकर्ताहरूलाई के चाहिरहेका हुन्छौँ के खोजिरहेका हुन्छौँ हामीले भने नेप्से सधैँ दिनदिनै बढिरहोस् होइन आफ्नो सम्पत्ति दिनदिनै बढी नै रहोस् कम्पनीहरूको मूल्य घट्दै नघटोस् सधैँ बढी नै रहोस् भन्ने चाहिँ हाम्रो के हुन्छ त हाम्रो चाहिँ कामना हाम्रो इच्छा चाहिँ त्यो हुने गर्दछ तर मार्केट त्यति सजिलो पनि छैन होइन यस्तो ठुलो किसिमको वृद्धि भइसके पछाडि तपाईँलाई मार्केटले राम्रो रिटर्न चाहिँ दिइसके पछाडि केही टाइमसम्म प्रफिट बुक हुनु होइन केही टाइमसम्म प्रफिट बुक भइसकेपछि फेरि अर्को नेक्स्ट एकुमुलेसन हुनु अनि त्यस पछाडि बल्ल मार्केट चाहिँ के गर्ने गर्दछ त बढ्ने गर्दछ अब एकुमुलेसन पनि अब मार्केटमा चाहिँ हामीले अहिले बिस्तारै प्रफिट बुकको क्रम पनि चलिरहेको छ साथसाथै एउटै रेन्जतिर चाहिँ बसेको पनि देख्न सकिन्छ बिस्तारै एकुमुलेसनको फेज पनि चल्छ अनि त्यस पछाडि चाहिँ के हुन्छ भने मार्केटले चाहिँ गति लिने हो तपाईँले इन्डेक्सलाई छोडेर अन्य कुनै पनि स्टकलाई पनि हेर्न सक्नुहुन्छ होइन जस्तो कि मैले अहिले ल मानौँ नेप्सेको इन्डेक्सलाई चाहिँ मैले छोडिदिएँ है त अब मैले कुनै एउटा चाहिँ स्टक हेर्नु पऱ्यो जसमा राम्रो वृद्धि आएको छ त्यस पछाडि चाहिँ त्यो स्टकमा साइडवेज भएको जस्तो कि होटल एन्ड टुरिज्म सेक्टरबाट हामी हेर्न सकिन्छ किनकि होटल एन्ड टुरिज्म सेक्टरका स्टकहरू धेरै नै बढिसकेको अवस्था छ होइन ल हेर्नुहोस् है त होटल एन्ड टुरिज्म सेक्टरमा अब हामीले यहाँ सामान्य ऱ्याली देखियो त्यसपछि यत्रो समय साइडवेज बस्यो त्यसपछि यो भनेको चाहिँ अपट्रेन्ड भयो होइन त्यसपछि प्रफिट बुक भयो होइन अनि यो पुरै साइडवेज हो अनि फेरि के भयो त प्राइस चाहिँ माथि गयो अब यो पनि बिस्तारै साइडवेजमा बसेको अवस्था छ होइन किनकि यत्रो ठुलो वृद्धि भइसके पछाडि केही समयसम्म मार्केट साइडवेजमा बस्नु त्यो भनेको चाहिँ स्वाभाविक कुरा हो जस्तो कि उदाहरणको लागि हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केट बढ्दै गर्दा पनि तपाईँको स्टक चाहिँ नबढ्न सक्छ कि होइन जस्तो कि यहाँ हेर्ने हो भने सुरुवाती अवस्थादेखि नै यहाँदेखि एकदमै राम्रो वृद्धि भयो होइन त्यसपछि यत्रो समयसम्म के भयो त प्रफिट बुक भयो साइडवेज भयो यहाँ बढ्छ कि जस्तो गर्यो तर बढ्न सकेन होइन अनि फेरि करेक्सन भयो होइन यस्तो यसरी चाहिँ चलेको हुन्छ स्टकहरूको प्राइस होइन लगभग यहाँदेखि चाहिँ काउन्ट गर्ने हो भने 100% चाहिँ वृद्धि भइसके पछाडि केही टाइमसम्म स्टक पनि साइडवेजमा जान्छ र नेप्से पनि ठुलो प्रतिशतले वृद्धि भइसकेपछि केही समयसम्म साइडवेजमा जान सक्छ त्यसलाई चाहिँ हामीले नर्मल तरिकाले चाहिँ हेर्नुपर्छ अब हाम्रो अपेक्षा चाहिँ के हुने गर्दछ भने मार्केट सधैँ नै बढिदियोस् भन्ने हुन्छ सो त्यो कुरा चाहिँ रङ हो त्यस कारणले गर्दा मार्केटमा धेरै करेक्सन आएको छ मार्केट चाहिँ 3-4 दिन 4-5 दिन घट्यो भन्दैमा चाहिँ हामी बढी प्यानिक हुनुपर्ने अवस्था चाहिँ होइन अब यो टाइममा चाहिँ तपाईँहरूले लङ टर्म मिड टर्मको लागि टार्गेट गर्नुहुन्छ होइन अब तपाईँले चाहिँ लङ टर्म मिड टर्मको लागि राम्रो स्टकहरू चाहिँ डिस्काउन्ट रेटमै पाउन सक्नुहुन्छ किनकि तपाईँले 3000 रेटमा किन्नु र अहिलेको रेटमा किन्नुमा तपाईँलाई धेरै फरक छ होइन त्यस कारणले गर्दा अझै पनि लङ टर्मको लागि चाहिँ तपाईँहरू जान सक्नुहुन्छ
अब इन्डिकेटर वाइज चाहिँ आजको मार्केट पछाडी के कस्तो अवस्था देखियो के कस्तो परिवर्तन देखियो त भन्ने विषयतर्फ लागौं त्यसपछि अन्य केही चर्चाहरू पनि हामी सामान्य गर्ने छौं है त जस्तो कि डेलीको चार्टमा हामीले भोल्युम हेर्छौं भने आज हिजोको तुलनामा केही बढेको छ अब मार्केट घट्दै गर्दा भोल्युम पनि हल्का बढेको हामीले देखेका छौं आज र त्यसपछि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई पनि भत्काएर तलतिर लागेको अवस्था छ ठ्याक्कै यहाँ जस्तो भएको थियो त्यस्तै प्रकृतिको देखिएको छ अब यहाँ जस्तै भोलिको कारोबार दिनमा यो क्यान्डल चाहिँ अब नेक्स्ट क्यान्डल चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट भन्दा माथि नै गएर क्लोज लिन्छ भने ओके ठीक छ मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुन्छ भनेर हामीले बुझ्न सकिन्छ जस्तो कि यहाँ पनि भएको थियो नि हैन अनि फेरि यो क्यान्डल माथि गयो त्यसपछि मार्केट केही समयसम्म बढेको थियो हैन अब होइन भोलिको कारोबार दिनमा पनि ब्यान्ड भन्दा तल जान्छ भने त्यसपछि हामीले टार्गेट गर्ने रेट सरी रेन्ज भनेको चाहिँ अर्को कुनै नै छ त लगभग हामीले चाहिँ सपोर्टको एरिया त अब यसलाई पनि लिन सकिन्छ हैन यो 2600 लगभग 60 68 तिरको रेन्जलाई तर मैले चाहिँ यो बुलिस मारबुजु क्यान्डलको तलपट्टिको भाग र त्यो भन्दा तलपट्टिको क्यान्डललाई चाहिँ हामीले सपोर्ट मान्न सकिन्छ यसरी यो रेन्जमा आएर मार्केट चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ है त अब यदि यहाँबाट पनि मार्केट चाहिँ तल खस्यो भन्ने देखि चाहिँ त्यसपछि हेर्ने भनेको हामीले लगभग यही पॉइंट नै हो हैन त्यसकारणले गर्दा तत्काल हामी यसको बारेमा पनि नजाऊ हैन तत्काल यही मार्केट आउँछ भनेर पनि हामीले अहिलेको लागि चाहिँ नहेरौ हामी तत्कालको लागि हेर्नुपर्ने पॉइंट आगामी दिनमा मार्केटमा धेरै नै गिरावट आयो भने पनि 2600 देखि लगभग 2630-40 को आसपासबाट चाहिँ मार्केट फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ अब त्यो बीचमा देशमा केही राजनीतिक घटनाक्रम भएर थोरै केही अंक तलमाथि हुने हैन एक दुई दिन चाहिँ मार्केट ठूलो अंकले गिरावट हुने त्यो सम्भावना छुट्टै हो यदि त्यसरी मार्केट घटेको हो भने त्यो एक दुई दिनमा सकिन्छ अनि त्यसैगरी नै मार्केट चाहिँ के गर्ने पनि गर्छ त बढ्ने पनि गर्दछ है त त्यसकारणले गर्दा त्यतातिर चाहिँ हामी बढी फोकस गर्ने होइन हैन अब अन्य कुराहरू अन्य डाटाहरू हेर्छौं भने पनि बिस्तारै सबै कुराहरू चाहिँ पोजिटिभ नै हुँदै गएको छ हाम्रो लागि चाहिने के हो भने हाम्रो लागि इन्ट्रेस्ट रेट हो शेयर लोन पनि बैंकहरूबाट बढी नै रहेको छ हैन अनि त्यसपछि शेयर लोनको कर्जा पनि घटिरहेको छ शेयर लोनको कर्जा घट्नेबित्तिकै हैन शेयर लोन लिने लगानीकर्ताहरूको संख्या पनि बढ्छ शेयर लोन लिने लगानीकर्ताहरूको संख्या बढिसकेपछि त्यसबाट मार्केटमा पैसा नै आउने हो हैन त्यसकारणले गर्दा हाम्रो लागि चाहिने भनेको चाहिँ त्यो मार्केटको लागि चाहिने भनेको कुरा चाहिँ सबै पोजिटिभ नै हुँदै गएको छ बैंकहरूसँग तरलता धेरै छ हैन व्यक्तिगत तर्फको बैंकको निक्षेपको ब्याज दर नै तपाईको हेर्नुहुन्छ भने मुद्दती खातामा 6% भन्दा पनि तल आइसक्यो 6% भन्दा तल आउनु भनेको चाहिँ अघिल्लो पटकको बुलमा चाहिँ लगभग मार्केट त्यतिबेला चाहिँ 6% आसपासमा हुने बेलामा मार्केट चाहिँ धेरै माथि गएको अवस्था थियो धेरै प्रतिशतले बढेको अवस्था थियो तर बजारले राम्रोसँग गति चाहिँ लिन सकेको अवस्था अझै पनि छैन त्यसकारणले गर्दा ब्याज दर घट्नु हैन शेयर लोन चाहिँ बढ्दै जानु अनि संस्थागत लगानीकर्ताहरूलाई पनि बिस्तारै खुकुलो गर्दै जानु त्यो भनेको चाहिँ समग्रमा हाम्रो लागि चाहिँ के हो त पोजिटिभ कुराहरू हो सो मार्केट चाहिँ आगामी दिनमा घट्छ यदि तपाईले लङ टर्मको लागि लगानी गर्न चाहनु भएको छ भने अझै पनि तपाईहरुलाई मौका छ 3200 कटेपछि म लङ टर्मको लागि लगानी गर्न जानुस् भनेर कसैलाई पनि भन्नेवाला छैन है त त्यसकारणले गर्दा जो साथीहरुले टार्गेट गर्नु भएको छ लङ टर्मको लागि जाने सिप गर्ने ह्यान त्यान हैन त्यो कुरा चाहिँ अहिले नै गर्ने हो अझैसम्म पनि तपाईहरुलाई चाहिँ केही स्टकहरुमा मौका छ सबै स्टकमा मौका छैन सो त्यो काम चाहिँ तपाईले अहिलेको यो करेक्सनमा चाहिँ निर्धक्क भएर ढुक्क भएर चाहिँ गर्न सक्नुहुन्छ अब ट्रेड गर्ने कुरा भनेको चाहिँ कस्तो हो भने स्टक हेरेर ट्रेड गर्ने हो मैले बारम्बार भन्दै पनि आइरहेको छु तपाईको आफ्नो एउटा स्ट्राटेजी गराउने त्यो स्ट्राटेजीलाई चाहिँ तपाईले फलो गर्दै जान सक्नुहुन्छ अब बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मार्केटले आज मिड ब्यान्डलाई चाहिँ भत्काएको छ जुन अलिकति नराम्रो पक्ष भने पक्कै पनि हो र यतातिर हामीले चाहिँ मार्केटमा सेन्टिमेन्ट कस्तो चलेको छ हैन मार्केटको मोमेन्टम कस्तो छ भनेर हामीले हेर्ने हो भने देखि चाहिँ मार्केटको मोमेन्टम चाहिँ अहिले नेगेटिभ चलिरहेको छ तपाईले एमएसडीमा पनि डाइभर्जेन्स हेर्न सक्नुहुन्छ हिस्टोग्रामको पनि के छ त डाइभर्जेन्स चलिरहेको छ है त अब मार्केट लगभग उही पॉइंट तिर छ हैन मार्केटले चाहिँ डबल टप गराएको छ अनि त्यसपछि हिस्टोग्राममा चाहिँ तपाईहरुले डाइभर्जेन्स देख्न सक्नुहुन्छ यो भनेको चाहिँ मार्केटको मोमेन्टम चाहिँ त्यति साह्रो पोजिटिभ चाहिँ छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो र अहिले चाहिँ सेल सिग्नल नै भ्यालिड भइसकेको अवस्था छ सो अब यो सेल सिग्नल चाहिँ यहाँ गएर जीरो लाइन भन्दा माथिबाट नै बाई सिग्नल आउँछ यदि मार्केटमा भने
त्यो भनेको चाहिँ एकदमै गुड न्यूज हो, एकदमै पोजिटिभ कुरा हो। त्यसपछि मार्केटमा हामीले केही न केही वृद्धि पक्कै पनि देख्न पाउनेवाला छौँ, होइन? होइन, यहाँबाट पनि तलतिर लाग्छ, फेरि एमएसडी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा तल नै राख्छन् भने त्यस्तो अवस्थामा चाहिँ मार्केटमा के हुन सक्छ त, थप गिरावट अथवा थप केही दिनसम्म चाहिँ साइडवे चल्न पनि सक्छ। त्यसको लागि चाहिँ हामीले आगामी कारोबार दिनहरू नै मार्केटमा चाहिँ हेरेर डिसिजन चाहिँ गराउनुपर्ने हुन्छ। र अब अर्को भनेको चाहिँ सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डको अहिलेको बेस लाइन भनेको चाहिँ तपाईँले कतिमा देख्न सक्नुहुन्छ त 2640-41, होइन? त्यही भएर हामीले 2610-2630-40 को एरियालाई चाहिँ हामीले राम्रो सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ, किनकि कतिपय अवस्थामा चाहिँ बुलिस मार्केटमा सुपर ट्रेन्डको यो लाइनसम्म आएर यसलाई चाहिँ रिट्रेस्ट गरेर फर्किने पनि हुन्छ। त्यस कारणले गर्दा त्यति साह्रै नेगेटिभ हुनुपर्ने आत्तिनुपर्ने आवश्यकता चाहिँ अहिलेको मार्केटमा मैले देखेको चाहिँ छैन। अब अहिले आज मार्केट घट्नुमा केही राजनीतिक कुराहरू पनि जोडिएका छन्, ती कुराहरूलाई चाहिँ हामीले के गर्नु हुँदैन त, बढी प्राथमिकता चाहिँ दिनु हुँदैन। त्यतातिर लागेर राजनीतिक कुरामा, राजनीतिक घटनाक्रममा हेरेर हामीले चाहिँ सेयर किनबेच गर्नतर्फ लाइयो, न्युज हेरेर किनबेच गर्नतर्फ लाइयो भने मार्केटबाट हामी कहिले पनि सक्सेस हुन चाहिँ सकिँदैन, किनकि न्युज गुड न्युज आइसकेपछि तपाईँले स्टक चाहिँ के गर्ने हो त, बाई गर्ने होइन, सेल गर्ने हो, प्रफिट बुक गर्ने होइन। त्यस कारणले गर्दा चाहिँ गुड न्युजमा चाहिँ हामीले किन्ने गल्ती पनि गर्नु हुँदैन र ब्याड न्युजमा हामीले सबै ब्याड न्युजहरूमा चाहिँ बिक्री गर्ने गल्ती पनि गर्नु हुँदैन है त। अब यो क्वार्टरली रिपोर्ट लगायतका कुराहरूले चाहिँ केही टाइमसम्म चाहिँ प्रभाव पार्न सक्छन्। सो क्वार्टरली रिपोर्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र क्वार्टरली रिपोर्ट चाहिँ एउटा क्वार्टरमा त्यो आएको छ भन्दैमा सधैँभरि त्यही चल्छ, सधैँ कम्पनी राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। सो क्वार्टरली रिपोर्ट पनि एउटा क्वार्टरलाई काम गर्ने हो, नेक्स्ट क्वार्टरमा फेरि अर्को नेक्स्ट रिपोर्ट चाहिँ आइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ अब डिभिडेन्डको लागि होइन, अब अलिकति लङ टर्मको लागि हेर्ने हो भने तपाईँले क्वार्टरली रिपोर्ट भन्दा पनि एनुअल रिपोर्ट हेर्नु होला होइन, किनकि वर्षभरिमा त्यो कम्पनीको प्रगति कस्तो छ भनेर हामीले त्यो अनुसारको फल पाउँछौँ। कुनै अब जस्तो कि फाइनेन्स कम्पनीमा तपाईँहरूले हेर्नुहुन्छ भने कुनै एउटा फाइनेन्स कम्पनीको अहिले 40-50 इपिएस होला, तर नेक्स्ट क्वार्टरमा पुग्दाखेरि त्यो 40-50 इपिएस चाहिँ के मेन्टेन चाहिँ गर्न उसले सक्दैन होइन। त्यस कारणले गर्दा हामीले एउटा क्वार्टरलाई हेरेर यसले चाहिँ राम्रो बोनस दिन्छ भनेर किन्ने गल्ती गरियो भने त नराम्रो भयो होइन। विगतका वर्षहरूमा कस्तो थियो त्यसको ट्रेन्ड, सकेसम्म तपाईँले लङ टर्मको लागि हेर्नुहुन्छ भने कम्पनीको बुक भ्यालु चाहिँ बढिरहेको छ कि छैन त भन्ने कुरालाई पनि ख्याल राख्नु होला होइन। यदि कम्पनीको प्राइस बढेको छैन तर कम्पनीको बुक भ्यालु बढिरहेको छ भने त्यो कम्पनीको प्राइस कुनै न कुनै दिन चाहिँ बढ्छ, राम्रो तरिकाले चाहिँ बढ्छ। त्यस कारणले गर्दा तपाईँले लङ टर्मको लागि हेर्नुभएको छ भने बुक भ्यालुको कुरो चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ हेर्नु होला है त, किनकि अहिले पनि कमर्सियल ब्याङ्क, धेरै कमर्सियल ब्याङ्क बुक भ्यालुकै वरिपरिको प्राइसमा चलिरहेका छन् होइन। अब त्यसमध्येमा पनि हामीले बुक भ्यालुमा राम्रो ग्रोथ भएको स्टक चाहिँ पाउन सकियो भने त्यसबाट चाहिँ भविष्यमा गएर हामीले राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। सो आजको लागि चाहिँ मैले धेरै कुरा गर्न चाहिनँ, किनकि हामीले हिजो अस्तिकै भिडियोमा पनि धेरै चर्चा गरिसकेका छौँ। सो मार्केटमा आज गिरावट भएको छ, अब अहिलेको गिरावटलाई चाहिँ त्यति साह्रै प्यानिक हुने अथवा त्यति धेरै तलसम्म मार्केट चाहिँ घट्छ, फेरि 2022 आएर नै मार्केट बस्ने भयो भन्ने तरिकाले चाहिँ नलिनु होला। जो साथीहरू प्यानिक हुनुभएको छ, तपाईँहरू चाहिँ अहिलेको मार्केटमा प्यानिक हुन जरुरी छैन, मार्केट बढ्छ, मार्केटमा हामीले कमाउन सकिन्छ होइन, मार्केट धेरै माथि जान्छ होइन। हामीले अब भर्खरै मात्र मार्केट चाहिँ 2800-3000 पुगेर अहिले करेक्सन भएर 2500-2600 चलिरहेको छ होइन, यो मार्केट माथि पुग्दै गर्दा हामीले मजाले कमाउन सकिन्छ। त्यस कारणले गर्दा मैले यो टाइमसम्म आइपुग्दा पनि राम्रो कमाउन सकिनँ, मैले किनेको सेयर बढेन भनेर चाहिँ त्यो आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने, मेरो यति लस भयो भनेर दिनदिनै हेर्नुपर्ने आवश्यकता छैन। सो प्यानिक नहुनु होला होइन, मार्केट हो, मार्केटमा तलमाथि हुन्छ, मार्केट आज बढ्यो भने मार्केट भोलि घट्न सक्छ, भोलि घट्यो भने आज सरी भोलि घट्यो भने पर्सि बढ्न सक्छ होइन। त्यस कारणले गर्दा बढी प्यानिक चाहिँ नहुनु होला। सो अहिलेको यो मार्केटमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि चाहिँ मजाले सेयरहरू चाहिँ डिस्काउन्टमा बिस्तारै गरेर उठाउँदै जान सक्नुहुन्छ। सो बाँकी कुरा चाहिँ हामीले नेक्स्ट विकमा गर्नेछौँ। र विकली चार्ट हेर्ने हो भने विकली चार्टमा हामीले बोलिन्जर ब्यान्डको ठ्याक्कै मिड ब्यान्डको पार्ट नजिकै आएर चाहिँ मार्केट
बसेको देखेका छौँ। सम्भवतः आगामी विकमा केही करेक्सन भयो भने पनि त्यस पछाडिको विकमा चाहिँ मार्केट बढ्न सक्ने चान्स पनि हुनसक्छ। मैले त्यसको बारेमा अस्तिकै सरी हिजकै भिडियोमा पनि तपाईँहरूले धेरै कुरा बुझाएको छु। त्यस कारणले गर्दा विकलीको टाइम फ्रेममा पनि त्यस्तो नराम्रो अवस्थामा चाहिँ हामी छैनौँ र एमएसडीमा चाहिँ विकलीमा हामीलाई सेल सिग्नल त केही टाइम पहिला नै मिलेको थियो। सो सेल सिग्नल मिलिसके पछाडि पनि केही समयसम्म मार्केट बढ्यो तर त्यस्तो राम्रो भोल्युम आउन सकेको अवस्था थिएन। मैले बारम्बार तपाईँहरूलाई सम्झाइरहेकै थिएँ भोल्युममा डाइभर्जेन्स छ होइन। मार्केट चाहिँ 2700-2800 लेभलमा पहिला हुँदा र 2700-2800 लेभलमा अहिले पुग्दाखेरि चाहिँ भोल्युम धेरै नै कम भएको थियो होइन। भोल्युम कम भइसकेपछि मार्केटले त्यो रेन्जलाई ब्रेकआउट गरेर माथि जान एकदमै गाह्रो हुने गर्दछ। त्यस कारणले गर्दा चाहिँ अब आगामी समयमा होइन आगामी समयमा बिस्तारै मार्केट बढ्दै गर्दा भोल्युमले पनि मार्केटलाई साथ दियो होइन, इन्डिकेटर वाइज पनि पोजिटिभ देखियो भने मात्रै हामी के गर्न सकिन्छ त मार्केटमा ट्रेडको लागि चाहिँ निर्धक्क भएर अगाडि बढ्न सकिन्छ। अहिलेको लागि चाहिँ ट्रेडको लागि साइडवेज मार्केटमा तपाईँले स्टक हेरेर ट्रेड लिन सक्नुहुन्छ। त्यस्तो बढी कन्फिडेन्स भएर होइन ओभर ट्रेड गर्ने ब्रोकरबाट लिमिट लिएर ट्रेड गर्ने गल्ती चाहिँ नगर्नु होला नै भन्न चाहन्छु है। त आजको लागि चाहिँ भिडियो यति नै गरौँ।